हेलो राम राम सबैलाई। राम राम। हेलो हाई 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 नमस्ते। हामी चाहिँ अहिले दाङमा छौँ, मेरो गृह जिल्ला सुटिङमा छौँ र अहिले हामी थारू गीत प्यार के जादू गीतको सुटिङमा छौँ। अहिले चाहिँ हामी लन्च ब्रेकमा हाम्रो खाना पकाउने दिदीहरू यहाँ हुनुहुन्छ, हाम्रो कविताजी हुनुहुन्छ यहाँ, अनि उहाँहरूले हामीलाई मिठो खाना खुवाउनु भयो। हेर्नु देखाए त। र म तपाईँलाई दाङको माया देखाउँछु एकैछिनमा। र दाङको माया चाहिँ यहाँ खै यो चाहिँ हाम्रो दाङको माया हो। म आउँछु अब आयो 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 त्यहाँसम्म हुनुहुन्छ। आयो म आयो ल हामी चाहिँ हजुर आउँदैछु म। राइट ल हामी नर्सीले होल गर्छु ल ल। यहाँ पुरा एकदमै भिड छ। आज हामी सुटिङ सदन गीतको सुटिङ गर्न हाम्रो पल्जीको गृह जिल्लामा आएको थियौँ। एकदमै भिड, हामी थाम्न गाह्रो भएर अब चाहिँ पल्जीले तल गएर एकछिन फोटो सेसन सबैलाई भेट दिनु पर्यो अरे। हाम्रो कृष्णजीलाई एकदमै गाह्रो भएको छ सम्हाल्नलाई, मान्छेहरू एकदम भिड छ। यतादेखि पुरै सब लाइनमा छन्। मेरो गीत एकदमै यहाँ सम्हाल्न गाह्रो भइसकेको छ। हाम्रो यहाँ भ्याउन हामीलाई यहाँ बडीगार्डको आवश्यकता परेको अवस्था। त्यही भएर एकदमै हाम्रो यहाँदेखि यो कारसम्म आउनलाई पनि हामीलाई एकदम गाह्रो भएको छ। मेरो गीत अब हाम्रो ओसजन 7 गते रिलिज हुँदैछ। कृपया सम्पूर्णले हेरेर साथ दिनु होला पिके फिल्म्समा। गाह्रो छ।
आफ्नै गृह जिल्लामा पल्जीलाई हामीले सम्हाल्न नै गाह्रो भएको छ। उहाँको आफ्नै गृह जिल्लामा सुटिङको लागि आएको छौँ। म गायक नरेश जोगी बोल्दैछु। मेरो दुईटा गीत सुटिङमा आएको छ। हामीले प्यारके जादु र ओसोजनको सुटिङ भइरहेको छ। हाम्रो बडीगार्डहरूलाई एकदमै ल बल्ल तल छिराएँ हामीले। अब म चाहिँ निस्किँदैछु यताबाट म निस्किँदैछु। ल खै एकैछिन बल्ल खुल्ला भयो एकदमै गाह्रो अवस्थामा यहाँ फ्यानहरूले जानै नदिने भए फ्यानहरूले एकदमै गाह्रो भएको छ अवस्था। बाई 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 ल राख्नु बस्नु होला। बाई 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 थ्याङ्क यू बाई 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 ल यो चाहिँ हाम्रो लाग्दो माया हो। सो ओके थाक्यो हामी। ओके बाई बाई हस् हजुर झन् दाइ किन हो क्या रोड छोड हाल्नु हजुर उहाँले पर्खिदिँदै आउनु चल खोइ ड्रोन त अलिकति गर्नु आयो होला भयो है अच्छा उतादेखि भोलि फेरि हामी भोलि बाई बाई बाबु। राइट हामी चाहिँ थारू गीतको सुटिङको लागि आएको छौँ र ओसोजन जुन चाहिँ आज डे 2 को सुटिङ हुँदैछ। 7 गते असोज 7 गते रिलिज हुँदैछ। यो जितिया पर्वको उपलक्ष्यमा जितियाको शुभकामना। जितिया भनेको चाहिँ थारू समुदायको एउटा ठुलो चाड हो। सो जितिया पर्वको अहिलेदेखि नै शुभकामना सबैलाई। र त्यो गीत जितियाको उपलक्ष्यमा चाहिँ हामीले नयाँ गीत गर्दैछौँ, रिलिज गर्दैछौँ। हजुर अनि ओके गीतको टाइटल चाहिँ ओ सजन हेरिदिनु होला। बाँकी हजुर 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 भन त्यही अहिले सुटिङ बाँकी छ सुटिङ बाँकी छ यही छ यहाँ आउँछ हामी उसलाई यही बोलाउनु भयो ल 4 वर्षपछिको यात्रा मेरो यहाँ दाङ आफ्नो गृह जिल्लामा। दाङ चाहिँ म अस्ति कोभिडको बेला पनि आएको थिएँ तर यो मेरो ठाउँमा चाहिँ नामपुर सुर्गेनाई सुनपुरमा चाहिँ 4 वर्षपछि आएँ म। एकदमै खुसी लाग्यो। कता सुटिङ अगाडि अर्जुन दाई हुनुहुन्छ यहाँ अगाडि, विक्रम सर हुनुहुन्छ डिरेक्टर, अब ड्रोन मास्टर यहाँ हुनुहुन्छ, ड्रोन अपरेटर। हाम्रो सुटिङको लोकेसनमा हामी आइसक्यौँ। यो उसलाई बोलाउने फोटोग्राफरलाई बोलाउने
म एक लट यहाँ मिलाउँदै गर म एक लट लिएर आइहाल्छु ल तिमी चाहिँ यहीँ बसेर हामी बस्छौँ अनि यहीँ बस्छ होला गाडी यहीँ जानु पर्ला यो फाटा हुन्छ क्या यो फाटा हुन्छ अनि अहिले यहाँ त अडिला पनि फेरि हामी बिचमा बसौँ खेतको बिचमा यही बस यसमै बस्यो हुन्छ गाडीमा बस्नु हामी मात्रै चल्छौँ ए ओके बिस्तारै दाइ पनि जान्छ म उता कृष्णलाई फोटोग्राफर बस्छु अगाडि बस्छु एकजना अगाडि बस्छु म बस्छु अगाडि ल डिक्की यो चाहिँ हाम्रो ठाउँ खुलिसक्यो बाटो हेर्नुहोस् यति राम्रो छ हाम्रो ठाउँको बाटो हाम्रो गाउँको बाटो हजुर ए फोटो खिच्ने हस् दाइ एकछिन पक्रिन्छ लाइट हेर्छ छैन यहाँ फ्यानहरूसँग फोटो खिच्दै हुनुहुन्छ दादा हुन्छ दाइ ल हुन्छ दाइ तपाईँ गइहाल्नु न ल थ्याङ्क यू ल दाजु जाउँ दार्जी हजुर ठिक छ एकछिन बस्दै गर्नु है तपाईँ खिच्दै गर्नुहोस् है ल हस् ओके ओके र म एकछिन कमेन्ट पढ्छु 1.3 के हेर्दै हुनुहुन्छ हामी अगाडि हो यहाँ यहाँबाट फर्काएर के साह्रो हो रे चन्दा अधिकारी बस्नेतले दाङको सान भन्नुभएको छ सबिना अधिकारी थ्याङ्क यू दाङ कुन ठाउँमा हो दादा भन्नुभएको छ हामी रामपुरमा छौँ अहिले रामपुर सुर्खेडाङ्गीमा छौँ रामपुर चाहिँ मेरो जन्मस्थल जन्मठाउँ जन्मस्थान र रामपुरभन्दा अलिकति यता अर्को गाउँमा सुर्खेडाङ्गी जहाँ चाहिँ चौधरी बस्ती थिएछ सो चौधरी बस्तीमा हामी थारू गीत गर्न आएको छौँ चौधरी गीत छ जसरी दिन गिनगिनलाई साथ दिनुभयो माया दिनुभयो होइन अनि त्यसरी नै पछि हामी जागो त्यही पछि आयो बहुत गाह्रो भयो कस्तो जसरी थारू गीतलाई पहाडी बठनिया त्यो सँगसँगै दिन गिनगिन अनि तोहर प्यार में थारू गीतलाई जसरी मन पराइदिनु भयो त्यसरी नै ओ सजनलाई पनि माया दिनु होला र हामीसँग हुनुहुन्छ कविताजी कविता रायजी यसपालिको हाम्रो एक्ट्रेस उहाँ हुनुहुन्छ कविता रायजी उहाँसँग मेरो सेकेन्ड टाइम त्योभन्दा पहिला हामीले कमल खत्रीजीको गीतमा सँगै काम गरेका थियौँ यो चाहिँ कस्तो लाग्यो कविताजी यता पलजीसँग हिँड्योदेखि चाहिँ मलाई सिरियसली प्राउड फिल हुन्छ तर आज चाहिँ जुन मलाई फिल भयो नि लाइक लाइफमा कहिले पनि फिल भएको थिएन कि अनेस्टली थ्याङ्क यू उसलाई फोन गर्नु न त्यहाँ गाडीमा छ थ्याङ्क यू कविताजी मलाई पनि खुसी लाग्यो र सुटिङ हाम्रो अझै 2-3 दिन हुन्छ हाम्रो यही ठाउँमा मान्छेहरू फर्किँदै हुनुहुन्छ अझै सबै सुटिङ हेर्न आउनु भएको उहाँहरू चाहिँ कृष्ण फोन गरे
बाहिर रेडी गरेर बस्नु भने त्यही त अहिले भन्ने अहिले नै भने घुमाएर आउँदा हामी आज त सुट हुन दिनमा जस्तो भएछ त सुटिङ यस्तै अब यो चाहिँ बुका भन्ने ठाउँको ड्याम आउँछ एकछिन आउँछ हेलो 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 गाडीभित्र बस्नु गाडीभित्र होइन उनीहरू आउन गाडीभित्र आउनु बुझ्दै बुझ्दैन हे तिमी आउनु भित्र हजुर भित्र आउनु तिमी भित्र बस्नु भनेको म फेरि आउँछु एकछिनमा आउँछु अहिले आउँछु म एकछिनमा आउँछु एकछिनमा आउँछु म हेलो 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 बाबुको नाम के हो सन्देश सन्देश हो के सन्देश पठायो हामी आउँछौँ एकछिनमा आउँछौँ हाई हाई ल खिच्ने ल फेरि आउँछु हामी एक मिनट रोक्नु न यार रोक्नु न रोकिदिनु न के अरे हाम्रो यार पडोसी मान्छे हुन्छ केही पनि देखिन त फेरि पनि म एउटा खिचेँ अर्को चाहिँ रोक्नु धन्यवाद हामी अगाडि सुट गर्छौँ फोटोसुट अगाडि उता हो फोटो हेर्दा उसलाई उतै बाइकमा बोलाउनु पर्ने छ यो बाहिरबाट गाडी कसको हाम्रै मान्छेको हो हाम्रै केटा होला सायद हामी उता गएर फोटोसुट गर्छौँ अरे पोस्टरको लागि ओके र यो चाहिँ दाङको माया सो यो माया र साथको लागि थ्याङ्क यू को छ यहाँ बिस्तारै जाउँ है त यहाँ त बोटिङ नि रहेछ मेरो ब्याग पनि मैले बोटिङ छ हेरे मान्छेहरू यहाँ बाबु एकछिन लड्छ यहाँ लाग्छ ए लेट हुन्छ हाम्रो सुटिङै बाँकी छ अझै आउँछु अहिले आउँछ हामी एकछिन आउँछ किन म ब्याग मगाइहालेँ मेरो ब्याग दिनु तिमी बाइकमा अघि त्यही गर्नुपर्छ हामी लेट हो कि मेरो त्यो ब्याग एकचोटि ल्याइदिनु के किन त्यसो बस के भयो यति गाह्रो भयो भिड सम्हाल्न जन्दै आउँछ एकछिनमा कृष्ण यति गाह्रो होइन दानालाई यति गाह्रो भयो भिड सम्हाल्न जिन्दगीमा पहिलोचोटि 5-6 हजार मान्छेको भिड एक्लैले कन्ट्रोल गरेको दुईजना हाम्रो स्पोन्सर साथीहरू कहाँ हरायो अहिलेसम्म पत्तो लागेन भिडमा कहिले फर्किनुहुन्छ हराएर भर्खर गाडीमा चढिरहेको छु हामी 2 दिन पछि फर्किन्छ खासमा हरले लिन आएको हामी अनि नाइस पल्सी भन्नुहोस् थ्याङ्क यू रिसम बसाल हाई थ्याङ्क यू सम्झना सङ्गीता गुरुङ र जतिले हेर्नुभएको छ मेरो नमस्कार मेरो फेसबुक लाइभ सबैलाई स्वागत छ मेरो फेसबुक लाइभमा हजुर यो माया हजुरलाई बढी भएर यता उति पोखेर छता फुल्ल यो माने प्रभु जय दाङ तपाईँहरूले गरेको मायाप्रति 1 करोडचोटि सल्युट गरे पनि अझै कम हुन्छ जय दाङ जय नेपाल जय गीत जय सङ्गीत जय पल दादाको नि जय हाम्रो दादाले जित्दै पर्छ दार्जी ओके दार्जी ल अब गरिहालौँ ल मेरो यहाँ बेस्ट फ्रेन्ड ल गाडीमा आएको सबै दारी पकड तिम्रो हजुर दादा
रोशनी जाऊ रोशनी खै रोशनी खै के सवाल ल फोटो पाले पाले हाम्रो फोटो आउन के लाइट गइराखे यसलाई खोइ वेयर आर यु यहाँ खिचिरहेको छु कि मैले भिडियो गरिरहेको जानु म भिडियो गराइदिन्छु भिडियो गरेर फोटो एकछिन यता म भिडियो फोटो गरिदिनु आलु ग्रुप हाल्ने है भाइ हाम्रो पालो है हाम्रो केटाहरुमा ठिक होइन भएन भएन आउँछु पनि आउँछु म के उन्नति सबै लाइभ हो कसरी हाम्रो मिल्दैन नि त त्यहाँ क्यामेरादेखि हानिदिनु हाम्रो ल अब भयो भरतै भयो हाम्रो साइपुर स्पट Ready? 1, 2, 3. Next one, look down. 1, 2, 3. थ्याङ्क यू सबैलाई र अब चाहिँ म लाइभ एन्ड गर्छु हाम्रो सुटिङ सुरु भयो आयो हाम्रो सुटिङ त्यहाँ हुँदैछ अब 3 किलोमिटर पर आउँदा पनि ओके थ्याङ्क यू सबैलाई अब चाहिँ हामी
सुटिङमा छौँ। यो थारू सङ ओ सजन हेर्नु होला प्लिज। हाई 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 कहाँ खसिदिनु यसरी म लोटे। ओके र ओ सजन थारू सङ हेर्नु होला भन्नाले अब 7 गते रिलिज हुन्छ हेर्नु होला। अनि ओके र सुटिङमा छु अहिले। सुटिङ आज सकिन्छ होला यो गीतको चाहिँ, थोरै बाँकी भोलि रहन्छ होला। सो ओ सजन हेर्नु होला। हाम्रो डिरेक्टर हुनुहुन्छ। हेलो 7 गते हेर्छ। नमस्कार, हामी 7 गते आउँदैछौँ तपाईँहरूमा आज। हस् हेर्नु होला प्लिज। कविता ल भाइ ल कृष्ण ल लास्ट बाई बाई। हामी यहाँबाट कस्तो हेर्छौँ, जोइन मात्र हुन्छ। बाई बाई। बाई बाई थ्याङ्क यू। सबैले हेरिदिनु भयो, माया गरिदिनु भयो। थ्याङ्क यू सो मच। थ्याङ्क यू।